नेपाली राजनीतिमा चतुर खेलाडीका नामले कहलिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजतन्त्रका आलोचक हुन्। प्रचण्डले 10 वर्ष सशस्त्र द्वन्द्व हुँदै 62-63 जनआन्दोलनको नेतृत्व गर्दै नेपालबाट एकात्मक राजतन्त्र अन्त्य गर्ने जस समेत लिने गरेका छन्। गणतन्त्रको रचनाकार र स्थापनाकार भएको दावी समेत गर्दै आएका प्रचण्डले राजसंस्था अन्त्य गर्न माओवादीको शीर्ष भूमिका रहेको पटक पटक बताउने गरेका छन्। तर पछिल्लो एक घटनाले अध्यक्ष प्रचण्डको चरित्र उदाङ्गो भएको छ। राजसंस्था र हिन्दू राज्यको वकालत गरिरहेको राजेन्द्र लिङ्गदेन नेतृत्वको दल रापरवाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसँगको भेट र छलफलले उनको चरित्रबारे यति बेला विभिन्न टिका टिप्पणी सुरु भएको छ। गणतन्त्रका नायक प्रचण्ड भनेर प्रशंसा गरिरहेका रापरवा वरिष्ठ उपाध्यक्ष मिश्रले सोमबार सामाजिक सञ्जालमा 7 बुँदे स्टाटस लेख्दै महत्त्वपूर्ण छलफल भएको अभिव्यक्ति दिए। खुमलटार स्थित प्रचण्ड निवासको छतमा बसेर चियाको चुस्कीसँगैको तस्विर सार्वजनिक गरेका मिश्रले माओवादी तरङ्गित हुने खालको खुलासा गरे। मिश्रले भेटबारे जानकारी दिँदै प्रचण्ड राजतन्त्रको पक्षमा उभिएको दावी गरे। उनले लेखेको स्टाटसको बुदा नम्बर 2 लेखिएको छ, पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन्। भलाकुसारीलाई सारमा प्रस्तुत गरेका मिश्रले यस बुधाको स्टाटसले प्रचण्डको राजनीति नै खलबलिने गरी चर्चा पाएको छ। माओवादीजनले प्रचण्डको चरित्रबारे प्रश्न उठाउने ठाउँ पाएका छन्। चौतर्फी विवाद भएपछि अध्यक्ष प्रचण्डको सचिवालयले खण्डन गर्दै रविन्द्र मिश्रको टिप्पणीबारे प्रचण्ड सचिवालयको आपत्ति शीर्षकमा स्पष्टीकरण दिइएको छ। यसले पछिल्लो समय प्रचण्ड कत्तिको स्खलित हुँदैछन् भन्ने स्पष्ट पारेको छ। अध्यक्ष प्रचण्ड सचिवालयको स्पष्टीकरणपछि नेता मिश्रले काउन्टर जवाब फर्काएका छन्। उनले प्रचण्डको बयान गर्दै भेटलाई सार्थक पार्ने प्रयास भएको अभिव्यक्ति दिएका छन्। प्रचण्डको यस्तो हरकतले गणतन्त्रवादी नेताहरू चिन्तित बनेका छन्। पछिल्लो समय सत्ता राजनीतिमा असफल हुँदा पानी बिनाको माछा बनेका माओवादी अध्यक्ष प्रचण्डको उल्टो दिमाग त चलेको होइन भन्ने विश्लेषण सुरु भएको छ। संसदका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर सरकार चलाउन संविधान सम्बद्ध नभएको दावी गर्दै आएका प्रचण्डले दुई ठूला दलको विरुद्धमा मोर्चाबन्दी गर्न राजावादी शक्तिहरूसँग समेत गुम जोड्न खोजेका त होइनन् भन्ने चासो बढेको छ। मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने मुद्दालाई जोडतोडले उठाइरहेका प्रचण्डको पछिल्लो गतिविधिले प्रतिगमनकारी पक्षधरसँग एकता गर्दै प्रजातन्त्र गणतन्त्र मास्न लागेको आशंका समेत बढिरहेको छ। सडकदेखि सदनसम्म राजतन्त्र र हिन्दू राज्यको माग गरिरहेको रापरवाले पछिल्लो समय राजनैतिक स्पेस खोजिरहेको छ। वर्तमान व्यवस्थाबारे नागरिकदेखि नेता तथा बौद्धिक वर्गसम्मले आलोचना गरिरहेका बेला राजावादी नेतासँग प्रचण्डले गरेको कुराकानीले ठूलो अर्थ राख्ने देखिएको छ। यता लोकतन्त्र प्रजातन्त्र र गणतन्त्रवादी नेता प्रचण्डको चाल देखेर चिन्तित बनेका छन्। यस्तोमा रविन्द्र मिश्रसँग दिल खोलेर कुराकानी गरेका प्रचण्डले नयाँ उथलपुथल गर्न खोजेका हुन् त्यो भने समयले नै बताउनेछ।